हाम्रो गाईले कसको लागि चाहिँ यो बर्थडे केक छोडिदिएको हो त अनि कसले चाहिँ मलाई बर्थडे गिफ्ट पठाइदिनु भएछ त हेलो अनि नमस्ते साथीहरू वेलकम छ मेरो मिनी भ्लगमा सधैँको जस्तै बिहानै उठेर चाहिँ म लागे सिधै डेरीतिर फेरि आज बिहान भने घाम त टुप्पीमै आइपुगेछ अनि यो टिङ्कुली भने जति ठुलो भयो त्यति मलाई पछ्याउनु थाल्यो अहिले त अनि आज चाहिँ मामाले हतार ल्याउनु आउनु है भन्नुभएको थियो र चाहिँ म अर्को बाटो गएको मलाई त बाटै चिन्नु साह्रो पर्यो निकै महिना बादमा यो बाटो हिँडेर होला यहाँको दृश्य भने मलाई एकदमै राम्रो लाग्यो अनि एकछिन दृश्यको मजा लिएर चाहिँ म लागे सिधै लुकुर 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 ओह्रालो अनि हतियारेर झरेको मध्ये चाहिँ त मोटु भन्ने मलाई अघि आएर रोडमा पर्खिरहेको छ अनि घर पुगेर सधैँ चाहिँ म लागे सिधै केटाहरूलाई खाजा दिनु केटाहरूको आज भने ब्रेकफास्ट एकदमै स्पेसल खाले बनाइदिएको थिएँ अनि खोरमा गएर राख्ने बित्तिकै केटाहरूले त सासै नफेरि खानु थाल्यो अनि केटाहरूले खाएपछि त मैले पनि खानै पर्यो भनेर खाएर गोठ गएको गुरासीले भने बिहानै कसको निम्ति केक छोडिदिरहेछ अनि घरको काम सबै निप्टाएर चाहिँ घाँसमा जान आँटेको त मम्मी भने सानो तिते करेला टिप्नु हुँदै रहेछ अनि अलैँची पारीमा डोको राखेर चाहिँ कता काटौँ हुँदा हुँदै कहिले भाले पुग्यो मलाई याद भएन अनि एक ट्रिप घाँस बोकेर घर गएर चाहिँ अर्को ट्रिप पनि लिएर म लागे घरतिर अनि घर पुगेको मात्रै थिएँ त मेरो प्यारो आइसा बहिनी र अल्बर्ट भाइले चाहिँ मलाई बर्थडे गिफ्ट ल्याइदिनु भएको रहेछ म भने एकदमै खुसी भयो यो बर्थडे गिफ्ट रिसिभ गर्दा चाहिँ अनि त्यति सबै काम सकेर चाहिँ म लागे सिधै कम्प्युटर क्लासतिर कम्प्युटर क्लास गएको मान्छे दोकान कसरी पुग्यो भनेर सोच्नुहुन्छ भने चाहिँ आज लाइट पनि थिएन अनि लाइट बिना त कम्प्युटर चल्ने कुरै भएन अनि घाम लागेर टन टन भएको खेर स्वेटर पनि ओढेर सुत्ने मान्छे त कडा नै हो अनि मामा र म लुडो खेल्नु थालेको त दिदी पनि म पनि खेल्ने भन्दै आइपुग्नु भयो र हामी तीनजनाको भने घमासन ब्याटल हुन थाल्यो लुडोको फेरि कुकुरको नि दिन आउँछ भनेको यही हो नि त मरेर दिदीले मलाई एउटा कोक दिनु भएको थियो त्यो पनि आजको लास्ट एक्सपायरी डेट रहेछ आज लास्ट एक्सपायरी डेट भए पनि एक्सपायर त भएको छैन नि भन्दै सर्ट पिउँदै म लागे सिधै घरतिर अनि घरमा गएको त मम्मी भने गुमुक्कै परेर सुतिरहनु भएको रहेछ भनेर सोचेको त भित्र बसेर फोन पो हेरिरहनु भएको रहेछ अनि दिदीको रुममा गएपछि त हल्का नकल पार्नै पर्यो भनेर एकछिन स्वाङ पारेर चाहिँ किचनमा गएर चिया पनि बसाएर चिया तारेर खाएर चाहिँ म लागे सिधै बाख्रालाई घाँस ल्याउनु अलिक क्वालिटी डिग्रेड भएको सोच्नु हुँदैछ भने चाहिँ मैले यो अर्को फोनबाट भिडियो गरेको मेरो फोन भने लाइट नभएर ब्याट्री लो भइरहेको थियो अनि जसरी भए पनि मिनी भ्लग त सुट गर्नु पर्यो नि भनेर मैले अर्को फोन चलाएको थिएँ अनि हतार गरेर बाख्राको लागि पनि घाँस काटेर चाहिँ गोठ गएको त मम्मी भने बिचारा मलाई सघाउनु आइपुग्नु भएछ अनि गोठको अरू धन्दा सकेर चाहिँ म लागि सिधै गाई दुनेतिर अनि गाई दुहेर चाहिँ केटाहरूलाई पनि घाँस हाल्दी राखेर चाहिँ गाईहरूलाई पनि घाँस हालिदिए हुन्छ आजको मिनी भ्लग यतिमै थियो टाटा बाइ बाइ लभ यु गाइस।